BBC नेपाली सेवाको पखबाट गनी नमस्कार आज कार्यक्रममा नागरिकता विधेयक करिब दुई तादेखि राष्ट्रपति कार्यालयमा विचाराधीन रहेपछि विभिन्न अडकल बाजी कानुनका एकजना प्राध्यापक भन्छन् एकपल्ट पुनर्विचारका लागि फिर्ता पठाउन सक्ने अधिकार संवैधानिक रूपमा प्राप्त छ अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पले निवास खान तलासी गरिएको पुर्जी सार्वजनिक गर्ने कदमको विरोध नगर्ने अनि यो गाउँलाई जिउँदो गाउँ भन्छु जुन खालको एउटा आत्मनिर्भर छ नि यहाँको मान्छेहरू धेरै मेहनती छ गुल्मीमा कृषि पेसाले ल्याएको परिवर्तन बारे चर्चा तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार विनिता दाहालबाट समाचार सुन्नुहोस् युक्रेनी अधिकारीहरूले निप्रो नदीपट्टिको आफूहरूले नियन्त्रणमा लिएका नगरहरूमा रुसले थप बमबारी गरेको बताएका छन् उक्त क्षेत्र रुसले नियन्त्रणमा लिएको ज्यापोरिज्या परमाणु ऊर्जा केन्द्रको सामुन्नेमा रहेको छ हालै भएका बमबारीको दोष दुवै पक्षले एकअर्कालाई लगाएका छन् यसैबीच युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले ज्यापोरिजिया परमाणु केन्द्रमा रहेका रूसी फौजलाई त्यहाँबाट फिर्ता पठाउन तत्काल काम गर्न अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गरेका छन् रूसले परमाणु ऊर्जालाई देखाएर विश्वलाई धम्क्याएको आरोप लगाउँदै यो विश्वव्यापी स्वार्थसँग पनि जोडिएको उनले बताए उक्त ऊर्जा केन्द्र वरपरको क्षेत्रलाई असैन्य क्षेत्र बनाउन संयुक्त राष्ट्रसंघले गरेको प्रस्तावलाई रुसी राजदूत वसिली नेभेन्जियाले अस्वीकार गरेका छन् सो घोषित डोनेट्स पिपल्स रिपब्लिकका अधिकारीहरूले युक्रेनी फौजसँगै लड्ने पाँचजना विदेशीहरूको सुनवाई सोमबार पृथकतावादीहरूको क्षेत्रमा हुने बताएका छन् उनीहरूले नै नाम दिएको सर्वोच्च अदालतमा ब्रिटेनका तीनजना स्विडेनका एकजना र क्रोएसियाका एकजनाको मुद्दाको बन्द इजलासमा सुनवाई हुनेछ यदि दोषी पाइए उनीहरूले मृत्युदण्डको सामना गर्नुपर्ने हुन सक्छ जुन महिनामा तीनजना विदेशी लडाकुहरूले आफूहरू भाडाका सैनिक भएको बताए पनि उनीहरूलाई मृत्युदण्डको सजाय सुनाइएको थियो अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले फ्लोरिडास्थित आफ्नो निवासमा यसै साताको सुरुवातमा एफबीआई अधिकारीहरूलाई छापा मार्न दिने पूर्जी सार्वजनिक गरिनुपर्ने सरकारी निर्णयको प्रतिवाद नगर्ने बताएका छन् अमेरिकी न्याय मन्त्रालयले फ्लोरिडा स्थित एक अदालत समक्ष छापा मार्ने अनुमतिको लागि जारी गरिएको पुर्जी सार्वजनिक गर्ने दुर्लभ आग्रह गरेपछि उनले यस्तो बताएका हुन् यो साताको सुरुमा उनको मार ए लागो निवासमा छापा मारिएपछि उनले उक्त कार्य अनावश्यक भएको र राजनीतिक स्वार्थले प्रेरित रहेको बताएका थिए फ्रान्सका अधिकारीहरूले देशको दक्षिण पश्चिममा लागेको आगलागी धेरै हदसम्म नियन्त्रण भएको र नयाँ क्षेत्रहरूमा रातभरिमा आगो नफैलिएको बताएका छन् फ्रान्सको नेसनल फायर ब्रिगेडका एक अधिकारीले अझै अवस्था खतरनाक रहेको कारणबारे बताउँदै भने तर ती क्षेत्रमा रहेका अग्नि नियन्त्रकहरू थकित छन् किनभने यो महिनाभर नै उनीहरू खटिएका छन् तापक्रम पनि बढी छ र हावाहुरी निरन्तर लागिरहेकाले मौसमी अवस्था फ्रान्सका एक अधिकारीको भनाई युरोपेली संघको पृथ्वीको जलवायु अवलोकन गर्ने कार्यक्रम कोपर निक्कले वर्षको यो समयमा फ्रान्सले सबैभन्दा धेरै कार्बन उत्सर्जन गरेको जनाएको छ र तालिबानको उच्च शिक्षा मन्त्रालयले इस्लामिक कानुन अनुसार विश्वविद्यालयको पाठ्यक्रम परिमार्जनका लागि नयाँ विभागको घोषणा गरेको छ विश्वविद्यालयका विद्यार्थीहरूले धार्मिक सँगै व्यवहारिक विषयहरू पनि समावेश गर्न भनेका छन् यो बिबिसी नेपाली सेवा हो पुनः स्वागत छ करिब दुई सातादेखि राष्ट्रपति कार्यालयमा विचाराधीन रहेको नागरिकता संशोधन विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले संसदमै फिर्ता पठाउन सक्ने अनुमान सुरु भएका छन् प्रमुख प्रतिपक्षी नेकपा एमाले सहित कतिपय राजनीतिक दल र रा नागरिक समूहले विधेयक फिर्ता पठाउन माग गरिरहेका छन् राष्ट्रपति भण्डारीले विधेयक संसदमै फिर्ता गर्छिन् वा ऐन बन्ने बाटो खोल्न प्रमाणीकरण गर्छिन् भन्नेबारे उनको कार्यालयले केही बताएको छैन यसै सन्दर्भमा हामीले काठमाण्डु विश्वविद्यालय स्थित कानूनका प्राध्यापक विपिन अधिकारीलाई उक्त विधेयकको हकमा राष्ट्रपतिले चाल्न सक्ने कदम बारे सोधेका छौ राष्ट्रपति कार्यालयले यो विधेयकमा यदि कुनै मेसेज दिएर फिर्ता पठाउन चाहनुभयो भने हाउसमा फिर्ता पठाउन सकिन्छ तर त्यो मेसेजमा उहाँले ट्रस्टसँग उल्लेख गर्नुपर्छ कि हाउसले के विषय वस्तुलाई पुनर्विचार गर्नुपर्ने हो पुनर्विचारका लागि उहाँको अनुरोध

राष्ट्रपति आलङ्कारिक हो भनेर सोच्नु हुँदैन राष्ट्रपति संवैधानिक राष्ट्रपति हो र यो देशको संविधानले जुन अधिकार राष्ट्रपतिलाई दिएको छ त्यो उहाँले प्रयोग गर्न सक्नुहुन्छ र यो विषयवस्तुमा पनि उहाँको अधिकार एकपल्ट पुनर्विचारका लागि फिर्ता पठाउन सक्ने अधिकार त्यो संवैधानिक रूपमा उहाँलाई प्राप्त छ त्यसलाई प्रयोग कुन रूपमा गर्ने या नगर्ने भन्ने कुरो राष्ट्रपतिको विवेकमा भर पर्दछ सामान्य रूपमा राष्ट्रपतिले जहाँ वास्तविक रूपमा केही अर्थ देख्नुहुन्छ त्यो अधिकारको प्रयोग गर्ने हो त्यसै एउटा कुनै भएर यस्तो अधिकारको प्रयोग गरिँदैन विगतमा पनि राजा नागरिकता विधेयकलाई नै लालमोर नलगाएको उदाहरण छ त्यो बेला हुन सकेन यस्तो सम्भावना अहिले चाहिँ हुन्छ कि हुँदैन राष्ट्रपतिले लालमो नलगाउने भन्ने त अब हुँदैन किनभने एकपल्ट हाउसले पुनर्विचार गरेर फिर्ता पठाएपछि अनि राष्ट्रपतिले अर्को पल्ट त्यसका बारेमा आफ्नो निर्णय गर्न सक्ने अवस्था हुँदैन त्यसलाई उहाँले प्रमाणीकरण गर्नुपर्ने हुन्छ तर हिजोको केसमा चाहिँ के थियो भने राजा वीरेन्द्रले सर्वोच्च अदालतको एउटा राय दिने अधिकारलाई प्रयोग गरेका थिए र त्यो गरिदिँदाखेरि अहिलेको भन्दा राजालाई सहज रूपमा त्यस्ता विषयवस्तुहरूको व्यवस्थापन गर्न सजिलो हुन्थ्यो किनभने व्यक्तिगत रूपमा त्यसको जुन टिका टिप्पणी हुन्छ त्यसबाट बच्न सकिने अवस्था थियो अहिले राष्ट्रपतिले गरेको निर्णयका लागि अब राष्ट्रपतिको टिका टिप्पणी हुन सक्दछ उहाँले सर्वोच्च अदालतको अनुसार गरेको भनेर भन्न सक्ने अवस्था त छैन उसो भए अहिलेको अवस्थामा के देख्नुहुन्छ समाधान राष्ट्रपतिले जरुरी छ भने त्यो गर्नुपर्छ र अहिले जुन विषयवस्तुका बारेमा विभिन्न पक्षहरूले विभिन्न धारणाहरू राखेका छन् राष्ट्रको विवेक के हो भनेर राष्ट्रपतिले प्रयोग गर्ने उहाँको अधिकार पनि छ त्यसलाई उचित रूपमा उहाँले प्रयोग पनि गर्न सक्नुहुन्छ अब यस बारेमा राष्ट्रपतिले प्रधानमन्त्री पनि सल्लाह गर्नु होला त्यसपछि अगाडि बाटो रोज्नु होला तर अब अधिकारमुखी भएर सोच्ने हो भने त्यो अधिकार उहाँसँग छ राष्ट्रपति कहाँ हामीले जसरी खबरहरू पढेका छौँ विभिन्न पक्षका विभिन्न मान्छेहरू त्यहाँ स्वतन्त्र भन्न सकिने व्यक्तिहरू समय पुगेका छन् र राष्ट्रपतिलाई हार गुहार गरेका छन् कि यो वैवाहिक अङ्गीकृतका बारेमा ना, नागरिकताका बारेमा ना। वैवाहिक अङ्गीकृत नागरिकताका बारेमा ना। अहिलेको जुन व्यवस्था छ त्यो व्यवस्था समानतामा आधारित र हिजो समस्या छ थियो भन्ने कुरालाई बुझेर संसदले यदि विचार गर्न सकेको भए त्यसले अर्कै परिणाम दिन सक्थ्यो होला अङ्गीकृत वैवाहिक नागरिकताका सम्बन्धमा समानता मात्र होइन नागरिकता प्रदान गर्नुभन्दा अगाडिको एउटा समयावधि राख्नु पर्दछ जुन समयावधि नेपाललाई आफ्नो मुलुकका रूपमा अपनाउनका लागि पर्याप्त हुन्छ म मा मात्र होइन अरूले पनि भनेका छन् यसलाई कसरी मूल्याङ्कन गर्ने भन्ने कुरो त राष्ट्रपतिको कुरा भयो काठमाडौँ विश्वविद्यालय भी स्थित कानुनका प्राध्यापक विपिन अधिकारी एउटा विषय संक्षेपमा गत चौबिस घण्टामा सात सय एक्कासीजना कोरोना भाइरसबाट सङ्क्रमित भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ कुल सत्तालिस सय बाह्रवटा नमुना परीक्षण गर्दा सो सङ्ख्यामा सङ्क्रमण पुष्टि भएको हो सो अवधिमा कोभिडका कारण दुईजनाको ज्यान गएको मन्त्रालयले जनाएको छ मन्त्रालयद्वारा सार्वजनिक विवरण अनुसार गत चौबिस घन्टाको अवधिमा पाँच सय एघारजना डिस्चार्ज भएका छन् अहिले देशभरि कुल सक्रिय सङ्क्रमितको सङ्ख्या सन्ताउन्न पुगेको छ पछिल्ला दिनमा दैनिक सङ्क्रमित हुनेहरूको सङ्ख्या बढिरहेको मन्त्रालयका अधिकारीहरूले बताएका छन् आगामी केही दिनमा सङ्क्रमण दर उच्च बिन्दुमा पुग्ने मन्त्रालयको अनुमान छ यसअघि हिजो पाँच महिना यताकै एकै दिनमा सबैभन्दा धेरै अर्थात् पाँचजनाको कोभिडबाट ज्यान गएको मन्त्रालयले जनाएको थियो मृत्यु हुनेमा अधिकांश दीर्घ रोगी तथा कोभिड खोप नलगाएकाहरू रहेको मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले बताएका थिए साँझ पखमा नेपाल बाहिरको एउटा विषय अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले यसै साताको सुरुतिर एफबिआई अधिकारीहरूलाई आफ्नो निवासमा छापा मार्न जारी गरिएको पुर्जी सार्वजनिक गरिनुपर्ने अमेरिकी सरकारको निर्णयको प्रतिवाद नगर्ने बताएका छन् एउटा विज्ञप्ति मार्फत ट्रम्पले आफूले यो मामिला छिटो पार लगाउन चाहेको बताए यद्यपि उनले आफ्नो निवासमा खोज तलासी गर्ने कार्य अनावश्यक र राजनीतिक स्वार्थले प्रेरित भएको भन्ने धारणा दोहोऱ्याएका छन् बिबिसी विवरणमा आधारित रिपोर्ट सुनौ स्वेच्छा राउतबाट अमेरिकी न्याय मन्त्रालयले फ्लोरिडास्थित एक अदालत समक्ष छापा मार्ने अनुमतिको लागि जारी गरिएको पूर्जी, सार्वजनिक गर्न दुर्लभ आग्रह गरेको हो उक्त आग्रह स्वीकार भएको खण्डमा पुर्जी सम्बन्धी कागजपत्रहरू सार्वजनिक रूपमा उपलब्ध हुनेछन् र त्यसले सोमबार ट्रम्पको फ्लोरिडा स्थित घरमा तलासी गर्नुको कारण प्रस्ट्याउनेछ हालसम्म के कारणले छापा मार्न खोजिएको हो भन्ने बारे रक्षा मन्त्रालयले केही पनि खुलाएको छैन एफिआईको छापा पूर्व अमेरिकी राष्ट्रपतिले अभिलेख गरिएका विवरण र गोप्य दस्तावेजहरू व्हाइट हाउसबाट अन्यत्र लगेको बारे अनुसन्धानसँग जोडिएको ठानिएको छ वासिङ्टन पोस्टले नाम नखुलाएको स्रोतलाई उद्घृत गर्दै पारमाणविक अस्त्रहरूसँग सम्बन्धित कागजपत्रहरू ट्रम्पको मार ए लागो घरमा एफपिआईले खोजेको मध्ये एक दस्तावेज भएको जनाएको छ उक्त पत्रिकासँग स्रोतले खोजिएको दस्तावेजमा अमेरिकी वा अन्य देशको अस्त्रबारे उल्लेख भए या नभएको भने खुलाएको छैन बिबिसीको अमेरिका स्थित साझेदार सिबिएसले स्रोतहरूलाई उद्घृत गर्दै छापा सम्बन्धी पूर्जी सिधा र संक्षिप्त दस्तावेज भएको जनाएको छ त्यसमा उक्त उक्तपूर्जी किन जारी गरिएको थियो वा एफबिआईले के चाहेको थियो भन्ने बारे कुनै जानकारी समावेश गरिएको छैन यस विषयमा ट्रम्पले आफ्नो सामाजिक सञ्जाल त्रुट सोसल मार्फत क्रोधित प्रतिक्रिया जनाएका छन् उनले भनेका छन् एफबीआईले किन मारे लागोमा हाम्रा वकिल वा अरू मानिसहरूको उपस्थितिमा निरीक्षण गर्न दिँदैन उनीहरू सबैलाई बाहिर गर्मीमा उभ्याइन्छ र अलिकति पनि नजिक पर्न दिँदैनन् अमेरिकी समय अनुसार शुक्रबार तीन बजेसम्म ट्रम्पलाई छापा सम्बन्धी पूर्जीको प्रतिवाद गर्ने छुट छ तर दस्तावेजहरू सार्वजनिक रूपमा प्रकाशन भइसकेपछि उनको भनाइले कस्तो अर्थ राख्छ भन्ने प्रश्न छैन अब आजको अन्तिम विषय मेहनत र लगानी अनुसारको प्रतिफल नपाउँदा कृषि पेसाप्रति नै निराशा बढिरहेका बेला पहाडी जिल्ला गुल्मीको एउटा गाउँमा कृषिले ल्याएको परिवर्तनले ठुलो उत्साह जगाएको पाइएको छ करिब एक सय पचास घर झोरिरहेको रुरु क्षेत्र गाउँपालिकाको टाहाटिम टोलका प्राय सबै बासिन्दाले व्यावसायिक कृषि पेसा अप्नाएका छन् गाउँपालिकाका अनुसार कृषकहरूले वार्षिक करिब पाँच करोड रुपैयाँ बराबरको कारोबार गर्दै आएका छन् टाहाटिमबाट माधव नेपालको रिपोर्ट सदरमुकाम तङबासबाट करिब पैँतिस किलोमिटर पूर्व उत्तर रहेको टाहाटीम गाउँ दशनामी समुदायको गाउँको रूपमा पनि चिनिन्छ स्थानीय शिक्षक तिलक पुरीका अनुसार यो गाउँका अधिकांश मानिसहरूको थर गिरिपुरी भारती आदि छ र उनीहरूको मुख्य पेसा कृषि उत्पादन र पशुपालन हो यो ठाउँमा करिब ओसी प्रतिशत बाहुल्यता दशनामी समाज जातिहरू बसोबास गर्दै आउनुभएको छ र यो ठाउँमा करिब भन्दा नि माथि नै भन्नुपर्छ कृषि पेसामा आबद्ध हुनुहुन्छ भरतपुरीले बङ्गवा दुग्ध उत्पादक सहकारी संस्थामा दुध सङ्कलनको काम गर्दै आएका छन् उनका अनुसार करिब एघार जनसंख्या रहेको यो गाउँबाट दुधको मात्र वार्षिक करिब दुई करोड रुपियाँ बराबरको कारोबार हुँदै आएको छ कृषि पेसामै आधारित रहेर निर्भर हुनुहुन्छ दुध र कृषिमा खास भन्ने भने बल्टकसम्म सुरु भएदेखि बिक्रीमा त्यसपछि व्यावसायिक तरिकाले लागेको भने अर्का स्थानीय हेमलाल पुरीले वार्षिक पाँच लाख बढीको दुध र तरकारी बेच्ने गरेको बता

चाहिँ यहाँको परिश्रम त्यो अनुसार चाहिँ अब हामीले स्थानीय तहले चाहिँ सपोर्ट गरेर कार्यक्रमहरू ल्याउनु पर्नेछ त्यो चाहिँ सिँचाइको सन्दर्भमा होस् त्यो अरू उत्पादन बढाउने हामी चाहिँ विभिन्न इक्विपमेन्टहरू दिने सन्दर्भमा होस् पालिका अध्यक्षले भने चाहिँ यो गाउँको अहिलेको मुख्य समस्या भनेको सिचाइ देखिन्छ किसानका अनुसार सिँचाइको सुविधा हुने हो भने टाहा टिमले कृषि उत्पादनमा दोब्बरले फर्को मार्न सक्छ माधव नेपाल बिबिसी टाह टिम गुल्मी यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ सोमबार बेलुकी पाउने नौ बजे हामी फेरि उपस्थित हुनेछौँ त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्कार